लेती चाहिनुवा सुंगी चाहिनुवा बुर्छो हेम कुलुसो थोंगी चाहिनुवा बुर्छो हेम कुलुसो थोंगी चाहिनुवा सेवा के कोंग तोखम चलो छा रोतेम्बु अजय अलंकार में उनका इंडिजिनस टेलिभिजन लंपा खिक्का ITV नेपाल लंपा 160 नंबर पे चलो मत बाइम चाइम का आन कोंग खोलोंग खोलोंग कुलुचिम तोखम आमने मिनताम ओखिरिदाम खुरुदी तोना इसी कले एपिसोड कोंग आमने मिंग रिदोपा खिना अंक तोखम चलो छा आमने बोगोपी ताला तोके आन्ना अंक तोखम पे रोबु चिका रोबु मिचिका खिक्काना सिसम चिका सिसम मास्का रिंखा मतो बाइम चाइम को हेप्लो खोदुर नन्दोक हेप्लो क इकुलु रिंग मितोक पे इकुलु रिदम मितोक पिसो रिंखाउ इतो बाइम चाइम का खोदुर नम दोग क इसे क कोंग अंग तोखम पे सिक्किम नापा थोंगा क रोबु कर्डमान ngopocho रोबु दाला सुनाका आमने बोगोपी ताला तोके दोग क कर्डमान रोबु क सब डिभिजनल मजिस्ट्रेट पिकपापका उनका निस्दोंग लास्पी खचाए मपिका रिटायर स्वागतवा रोबुक रिटायर स्वागतवा दोगक इनिम्बा तोलोक किरात खम्बु कुलुङ एसोसिएसन अफ सिक्किमी महासचिव पितुनाक लक मचेगते दोगक इकुलु सिक्किम पुसतुए इकुलु इतेल पिसतुए दोगक उतोंगना इकुलु चा सिक्किम पुक लक मचैची खुंकम तोक्पे खुंकम तोनी नामपी रोबुला एसेक कासका रिंखा विखचुका के दोगक हन्नागक कुंगा कर्णमान ngopocho रोबु KM रोबु चाहिँ आमने बोगोपी कुंगा लामतुममा मुयोके हजुर कर्णमान रोबु सेवा हजुरलाई हार्दिक स्वागत छ हजुर आराम हुनुहुन्छ हजुर आरामै छु सिक्किमबाट नेपाल आइपुग्नु भयो काठमाडौँमा भेट भयो साह्रै खुसी लाग्यो हैन कति काम लिएर आइपुग्नु भयो हामी हाम्रो नेपाल भ्रमणको एउटा मकसद चाहिँ थियो कि हामी महाकुलुङ है जहाँ हाम्रो पिता पुर्खाहरू यहाँदेखि सरुवा भएर बाहिर अरू देशमा अन्य देशमा गएर बसेका थिए हजुर र हामी पिता पुर्खाको उहिलेको कस्तो रहेछ उहाँको खुन पसिनाले सिचेको भूमि एकपल्ट हेर्ने बहुतै इच्छा जागिरहेको थियो त्यसले गर्दा हामी त्यसको एकपल्ट अवलोकन गरौँ बुझौँ महाकुलुङ चाहिँ हाम्रो पिताहरूले बाजे बराजुहरूले खुब कुरा गरेपछि हाम्रो महाकुलुङ छ भन्ने र यसको अब हामी एकपल्ट अवलोकन गरौँ भनेर चाहिँ हामी नेपाल आइरहेका थियौँ अहिले अब यसको हामी भ्रमण पनि हामी अब भनेपछि महाकुलुङ आफ्नो पितृथलो आफ्नो उद्गम स्थल महाकुलुङ हेर्ने उद्देश्य अनुरूप आउनुभयो त्यो उद्देश्य यहाँले पुरा गरेर आज काठमाडौँमा भेट भएको छ खुसी लाग्यो यो काठमाडौँमा चाहिँ भेट हुँदाखेरि यो हाम्रो कुलुङ भाषाको पहिलो टेलिभिजन मार्फत सञ्चालित कार्यक्रम कुलुङ भाषाबाटै नाम पनि रहेको छ आम निमिन्ताम ओखिरिदाम कार्यक्रममा रहेका छौँ यो कार्यक्रमको विषयमा थोरै कुरा गरौँ यो कार्यक्रम योभन्दा अगाडि यहाँलाई जानकारी थियो हेर्नु भएको थियो टेलिभिजनमा अर्थात् युट्युबमा पनि हाम्रो जान्छ टेलिभिजनमा प्रसारण भइसके पछाडि डिसोमा 160 नम्बरमा जान्छ हैन हेर्नु भएको थियो यहाँले कहिले यसो एक्सिडेन्टल्ली मोबाइलहरू खोल्दाखेरि महाकुलुङ टेलिभिजन भन्ने सट्ट आँखामा आयो नजरमा पर्यो यो के रहेछ महाकुलुङ भन्ने मलाई चासो बढ्यो त्यहाँदेखि खोलेर हेर्दाखेरि यहाँ हाम्रो रोबु श्री अजय अलंकार उहाँ एङ्कर गर्नुहुँदै थियो र यसमा हाम्रो कुलुङ भाषामा एकदमै बातचित भइरहेको थियो मैले पुरै त्यो एपिसोड हेरेँ मजा लाग्यो त्यहाँदेखि अझ जोस चलेर आयो र घरिघरि पनि यो इन्डिजिनियस टेलिभिजन महाकुलुङको को म हेरिबस्ने गर्छु र मलाई त्यो पनि हेर्नुहुन्थ्यो महाकुलुङ पनि हेर्नुहुन्थ्यो दुईटै हेर्थेँ यहाँ हामीले टक्सो गरेका कुराहरू जस्तो हाम्रो कुलुङ जातिभन्दा फरकका व्यक्तिहरू जस्तो चाहिँ महाकुलुङका चाहिँ दलित साथीहरू हैन विश्वकर्मा साथीहरू शेर्पा साथीहरूलाई पनि यो स्टुडियोमा ल्याएर हामीले यसरी नै कुलुङ भाषामा बातचित गरेको कुराहरू पनि थियो यहाँले हेर्न पाउनु भयो या भएन हेरेँ मैले हेरेँ साह्रो मजा लाग्यो अब हामी बाहिर बसेर हेर्नेहरूलाई चाहिँ हाम्रो भाषामा अलिकति हामीलाई प्रब्लमै छ भाषा हामी अब उहिले हाम्रो मामा पापा
हरूले त घरमा बोल्नुहुन्थ्यो हजुर र हामी चाहिँ अब स्कुल पट्टि बेसी हाम्रो ध्यान भएकोले गर्दा यता आफ्नो जातीय भाषामा चाहिँ त्यति भएन, आकर्षण भएन र हामीले त्यो कन्टिन्युटी जुन चाहिँ आमा बाउले बोल्दै गरेर भाषालाई कन्टिन्युटी दिन सकेनौँ। त्यसले गर्दाखेरि तर माया चाहिँ बहुत लाग्ने। अब यति बेला सिक्छु भन्ने मलाई जोस चलिरहेको थियो र अरू जातिले हाम्रो भाषा बडा सजिलोसँग बोलेको हेर्दाखेरि मलाई चाहिँ साह्रो मजा लागेको कुरा चाहिँ त्यो छ। पक्कै पनि आज यो कार्यक्रममा अब यहाँसँग भेट भएको छु, खुसी लागेको छ। अब अलिकति यहाँ त अब हाम्रो कुलुङको एउटा सङ्गठन होइन, एउटा संस्था सिक्किममा पनि रहेको छ होइन, नेपालमा पनि विभिन्न जिल्लामा रहेको छ। सिक्किममा रहेको जुन चाहिँ कुलुङहरूको एउटा छाता सङ्गठन भनौँ न होइन, कुलुङ समुदायको, त्यसमा एउटा अहिले महासचिवको रूपमा कार्यरत हुनुहुन्छ। कति वर्षदेखि, कति सालदेखि यहाँ आबद्ध हुनुहुन्छ महासचिवको रूपमा? महासचिवको रूपमा लगभग 1 सालदेखि छु होला। त्योभन्दा अगाडि त हामी भलेन्टरीली सङ्गठन बिना नै गर्दै हौँ। जसरी आफ्नो भाषा संस्कृति बचाउने अभियान चाहिँ पहिल्यैदेखि हामीहरू थियो। आज 2003 अङ्ग्रेजी सालको 2003देखि नै हामीले यो मिटिङहरू गर्दै कमिटीहरू, एडहक कमिटीहरू बनाउँदै ल्याइरहेको, तर बिचमा केही कारणले गर्दा त्यो कन्टिन्युटी हामीले राख्न सकेनौँ, कन्सिस्टेन्सी नराखेकोले गर्दा। र पनि हाम्रो यो जुन चाहिँ मिसन छ आफ्नो भाषा संस्कृति कल्चरलाई बचाउने, यो चाहिँ हामीले अब पहिल्यैदेखि भएकोले गर्दाखेरि यो बचाउने अब केही न केही उपाय गर्नुपर्छ भनेर एउटा सङ्गठन बनाउने हामीलाई एकदमै जरुरी पर्यो। र सङ्गठनमा बसेर मात्रै हामीले काम गर्नु सक्ने रहेछ भनेर चाहिँ हामीले अहिले सङ्गठन बनाएको छु। यो लगभग 1 सालदेखि म महासचिवको पोस्टमा छु। पक्कै पनि त्योभन्दा अगाडि पनि अब बाहिर रहेर पनि अब समुदायको काम होइन, कुलुङ सङ्घको आफ्नो समुदायको कामको निम्ति डटेर लागि पर्नु भएको थियो भन्ने कुरा यहाँले गरिसक्नु भएको छ। ठ्याक्कै अहिले यहाँ महासचिव आइसके पछाडिको अवस्था, सिक्किमको कुलुङ समुदायको अवस्था कस्तो छ, यसलाई अलिकति चर्चा गरौँ न बुबु। अब यो भन्ने कुरा चाहिँ हाम्रो जनसमुदायमा पब्लिसिटी दिनुपर्ने जरुरी भयो। त्यसले गर्दा हामीले अहिले सेन्ट्रल कमिटीले डिस्ट्रिक्ट कमिटीमा यो एसोसिएसनको जुन डिस्ट्रिक्ट कमिटीहरू गठन गर्यो, डिस्ट्रिक्ट कटन कमिटी गर्दाखेरि अब त्यहाँनिरको जुन इलाकामा पर्यो उहाँ चाहिँ यसको कुरा चलाउनु पर्यो। कुरा चलाउँदाखेरि उहाँहरू एकदमै जर्मुरिएर आउनु भएको छ। एकदम इलेक्सनमा उहाँले एकदम जोससँग भाग लिनु भएको छ र हामीले प्राय कमिटीहरू डिस्ट्रिक्ट वाइज कमिटीहरू गठन गरिसकेका छौँ। र हाम्रो साउथ वेस्ट डिस्ट्रिक्टतिर चाहिँ ब्लक कमिटीको पनि अहिले भटाभट गठन हुँदैछ। हामीले डिस्ट्रिक्ट कमिटीलाई पावर दिएका छौँ कि तपाईँहरूले ब्लक कमिटी तपाईँहरूकै लेभलमा गठन गर्नुहोस्, यसमा सेन्ट्रल कमिटीको केही रोल हुँदैन, तपाईँहरू फुल पावर यसमा भनेर चाहिँ हामीले दिएका छौँ। र यो गठन हुनु अहिले लगभग सक्दैछ। भनेपछि सङ्गठनात्मक रूपमा चाहिँ विस्तार भइरहेको छ सबैतिर। जस्तो त्यहाँ सिक्किममा ठ्याक्कै अब त्यो एक किसिमको डेटा त आइसकेको छैन होला। हाम्रो कुलुङ समुदाय यहाँको आकलन, यहाँको आफ्नो चाहिँ आफूले चाहिँ हामीले आकलन गर्छौँ नि मोटामोटी होइन, करिब कति जति चाहिँ हाम्रो जनसङ्ख्या होला, कुलुङ जातिको जनसङ्ख्या सिक्किम डिस्ट्रिक्टभरि? अब जम्मै पुरै स्टेटको हेर्नु हो भने हाम्रो 25-26 हजार कुलुङहरू चाहिँ अहिले हाम्रो त्यो समुदाय सिक्किममा छ लगभग। भाषा चाहिँ त्यो मध्येमा लगभग पर्सेन्टेजको आधारमा हेर्ने भने कति पर्सेन्टले चाहिँ भाषा राम्ररी बोल्न सक्ने अवस्था चाहिँ कस्तो होला? भाषा बोल्नु सक्ने चाहिँ अब खासै अब के अरे अब राम्रोसँग बोल्नु सक्ने चाहिँ अब
जो अहिले उहाँहरूको उमेर 50 देखि उँभोकोहरू उमेर हुनुहुन्छ उहाँले भाषा राम्रो बोल्नुहुन्छ ए र हाम्रो नागिमपहरूले बोल्नुहुन्छ है बिजुवाहरूले बोल्नुहुन्छ उहाँले भाषा बोल्नुहुन्छ राम्रोसँग अरू बाँकी जेनरल पब्लिकले चाहिँ जेनरल अब कुलुङहरूले कति अहिले 20%ले चाहिँ भाषा बोल्न सक्नुहुन्छ र 80%ले चाहिँ भाषा अब बुझ्नु चाहिँ हुन्छ तर अब उहाँको भोकाबुलेरीमा उहाँ हुनुहुन्न भोकाबुलेरी बनाउनुको लागि चाहिँ हामीले यो एसोसिएसनले यो भोकाबुलेरी अलिकति उनीहरूलाई दिउँ उनीहरूलाई यसमा चाहिँ अलिकति धनी बनाउँ भन्ने हाम्रो विचार राखेर एसोसिएसनले यसमा चाहिँ काम गरिरहेको छ भनेपछि अब यहाँले समग्र संस्थाले गर्ने काम त छँदै नै छ होइन तर पनि एक किसिमको त्यो आफ्नो व्यक्तिगत अब प्रयास हस्तान्तरण भनौँ पुस्तान्तरण होइन बुवा आफ्नो हजुरबुवाबाट हस्तान्तरण भएकोले पनि लगभग 80%ले चाहिँ बुझ्नुहुन्छ भाषा बुझ्नुहुन्छ 30%ले चाहिँ मजाले बोल्न सक्नुहुन्छ त्यो जस्तो 30%ले मजाले बोल्न सक्नुभएको भाषालाई अब 80%लाई कसरी हस्तान्तरण गर्ने कसरी पुस्तान्तरण गर्ने त्यो एउटा चुनौतीको विषय नै छ होइन आफ्नो ठाउँमा छ त्यसको चर्चा अहिले गरौँला होइन तर रिसेन्टली अहिले संस्थाले यहाँले भन्नुभयो कुलुङसँगले गरिराख्नु भएको काम चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ विस्तार गर्ने तल गाउँ इकाइसम्म होइन जुन चाहिँ टोलसम्म होइन गएर चाहिँ अब सङ्गठनात्मक एक किसिमले चाहिँ विस्तार गर्ने त सङ्गठन बनाउने त भयो नै तर अहिले ठ्याक्कै रिसेन्टली यहाँहरूले गरिराख्नु भएको चाहिँ के छ त्यहाँ जस्तो यहाँ महासचिव हुनुभयो कतिजनाको कमिटी हुनुहुन्छ यहाँहरूको टिममा कतिजना हुनुहुन्छ अहिले सेन्ट्रल कमिटीमा हामी 7 जना छौँ 7 जना हुनुहुन्छ हाम्रो अब यता के भन्छ अब जुन चाहिँ हाम्रो नोटिफिकेसनले दिएको जुन चाहिँ पञ्जीकरण गर्दाखेरि यति व्यक्तिको सङ्ख्या चाहिँ सेन्ट्रल कमिटीमा हुनुपर्छ भन्ने भएकोले गर्दाखेरि 7 जना सेन्ट्रल कमिटीमा छौँ विधानअनुसार विधानअनुसार र डिस्ट्रिक्टमा चाहिँ हाम्रो 6 जनाको कमिटी राखेछौँ सेन्ट्रल कमिटी 6 जनाको अनि त्यसै गरेर ब्लकमा पनि त्यही हिसाबले हाम्रो सङ्ख्यामा राखेको छौँ भनेपछि यहाँले सेन्ट्रल कमिटीले पञ्जीकरण पनि सरकारी मापदण्ड पनि पुरा गरिसक्नु भएको छ हजुर हामीले पञ्जीकरण पनि सरकारबाट लिइसकेका छौँ अब हामी खालि आफ्नो कोसिसमा अगाडि बढ्नु मात्रै छ सरकारले त हामीलाई दिइसक्नु भएको मान्यता दिइसक्नु भएको छ भनेपछि ठुलो उपलब्धि चाहिँ हासिल गरिसक्नु भएको रहेछ होइन कति महिना वर्ष कति भयो यो यहाँहरू आइसके पछाडिकै कुरा होला होइन पञ्जीकरण भएको कुरा हजुर पञ्जीकरणको बादमा हामीले अब मिटिङ चाहिँ सिरिज अफ मिटिङ चाहिँ राखिरहेछौँ र अब यसमा त्यही हाम्रो एउटा एजेन्डा नै हामी बनाउँदैछौँ तय गर्दैछौँ प्लानिङहरू गर्दैछौँ र हामी सबैभन्दा पहिला हामी एसोसिएसनले भाषा चाहिँ अब मेटिनु हुँदैन भनेर चाहिँ पहिला हामी भाषामा जोड दिएका छौँ हजुर लिपि त हामी देवनागरी लिपिमै चलाउने निर्णय लिइसकेका छौँ सबैभन्दा पहिला चाहिँ हामी भाषालाई प्रोटेक्ट गरौँ किन यो भाषा अब विलुप्त भएर जाने स्थितिमा छ र हामीले यसलाई अब रिटर्न फर्ममा भाषा अब के अरे सबै साथीहरूले जुन किसिमले हुन्छ आफ्नो लेभलमा लेखेर चाहिँ एउटा किताब फर्ममा निकालेर हामी सबैको हातमा बाँड्ने नै विचार गरिरहेछौँ भनेपछि धेरै प्लानहरू गरेर अगाडि बढिराख्नु भएको रहेछ यहाँहरूको कार्यकाल एकदमै सफलतापूर्वक सम्पन्न होस् कति वर्षको रहनेछ यहाँहरूको कार्यकाल हाम्रो 2 सालको हो अब यता हाम्रो कानुन अनुसार 2 सालको हो 2 सालदेखि फेरि एक्सटेन्ड गर्दै लाँदा पनि हुन्छ अधिवेशन गरेर चाहिँ अब यो प्रकाशनका कुराहरू पनि यहाँले जोड्नुभयो होइन सिक्किमबाट धेरै भाषाभाषीमा प्रकाशनहरू पनि भइरहेको छ कुलुङ भाषामा पनि धेरै सामग्रीहरू प्रकाशन भइरहेको छ जस्तो सिक्किमबाट प्रकाशन हुने कतिपय पुस्तकहरू र कुलुङ भाषामा प्रकाशन हुने अब निङछेलम भयो छेलामतुम भयो
यहाँ चाहिँ कुलु नेम नै भयो त्यो यहाँले पाउनुभयो या भएन त्यो हेर्दाखेरि कतिको फरक पाउनुहुन्छ कि उस्तै पाउनुहुन्छ नेपालबाट महाकुलुङबाट प्रकाशन हुने र सिक्किमबाट प्रकाशन हुनेमा केही फरक पाउनुहुन्छ हजुरले? फरक चाहिँ छ, किनभने अब हामीले चाहिँ भाषाहरू धेरै हाम्रोबाट लोप भइसकेकोले गर्दा यहाँ चाहिँ महाकुलुङमा चाहिँ भाषाको त अब यहाँनिर अब स्रोत नै यहाँ छ है, भाषा यहीँ बाँचिरहेको छ। अब यहाँबाट हामीले चाहिँ सिक्नुपर्ने कुरा हो। हाम्रोमा भाषा धेरै कम्ती छ, अलिकति नेपालीकरण भएर गएको छ। त्यसले गर्दाखेरि यहीँकै भाषा चाहिँ अब रिच भाषा चाहिँ यहीँ नै छ, हाम्रोमा अलिकति कमै छ। भोकाबुलेरीमा पनि हाम्रोहरू अलिक कम्ती छ र भाषाको रिचनेस हेर्नु हो भने महाकुलुङमा नै बेसी छ। हजुर, त्यो भएकोले अलिक फरक चाहिँ पाउनुभयो। ज्यू भनेपछि अब यहाँले कुरा गरिसक्नुभयो जस्तो केही चुनौती पनि छ होइन, त्यो भाषालाई चाहिँ पुस्तान्तरण गर्नलाई, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाएर लानलाई चुनौती पनि छ। त्यहीमाथि अहिले आधुनिकीकरणको जमाना छ, आइटी टेक्नोलोजीको जमानामा अब पुस्तान्तरण गर्नु भनेको सानो कुरा होइन, चुनौतीपूर्ण नै छ। त्यसलाई के गर्न सकिन्छ होला यहाँहरूको कमिटीमा, सेन्ट्रल कमिटीमा, अब डिस्ट्रिक्टमा केही त्यसको चाहिँ उपाय यो हुनसक्छ भनेर केही सल्लाह सुझाव अर्थात् छलफल गर्नुभएको छ के छ? छलफल हाम्रो हुँदैछ कि हामी यो सबै चाहिँ हामीले विशेष त हाम्रो पूजाआजामा चलाइने जुन चाहिँ अब मुन्दुमहरू छ, यो मुन्दुमलाई हामी रिटर्न फर्ममा निकाल्ने, बुक फर्ममा निकाल्ने विचार गरिरहेछौँ। तर हुन त अब कतिवटा यो मुन्दुमी भाषाहरू अलिकति कठिनै हुन्छ लेख्नुको लागि, तर पनि अब भाषाविदहरू हाम्रोमा एक दुईजना बाँचेकोले गर्दा हामी यसलाई टेक्नोलोजीको माध्यमबाट यसलाई रिटर्न फर्ममा निकाल्ने कोसिस गरेर यसरी बचाउने नै कोसिस गरिरहेछौँ। भनेपछि एउटा यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ बुक प्रकाशन गर्नु पर्यो होइन। अनि गभर्मेन्टको तर्फबाट के छ? त्यहाँ गभर्मेन्टमा चाहिँ सरकारी स्कुलहरूमा होइन पढाउन सक्ने, गभर्मेन्टमा चाहिँ हाम्रो अन्य भाषालाई, खास गरी इन्डियामा त नेपाली भाषालाई पनि, हिन्दीलाई होइन, इङ्ग्लिसलाई एउटा राष्ट्रिय भाषाकै रूपमा चाहिँ मान्यता दिएको अवस्था छ भने सरकारी कामकाजको भाषाहरूमा अरू अन्य भाषालाई चाहिँ सरकारले संरक्षण गर्ने कुरामा के छ? त्यो प्रावधानहरू मिलाउन सक्ने छ या छैन, कस्तो छ त्यहाँको अवस्था? अब हाम्रो मकसद चाहिँ त्यही हो। अब र हामीले अबको कार्यक्रमहरूमा चाहिँ हामी सरकारलाई पनि एउटा बिन्ती राख्ने, बिछाउने कि हामीलाई पनि हाम्रो भाषा अब यो जुन चाहिँ लोप त भइरहेको हो है, एन्डेन्जर्ड ल्याङ्ग्वेजेसमा आउँछ कुलुङ भाषा, र यसलाई पनि संरक्षण गर्नुको लागि सरकारले पनि भाषाको मान्यता दियोस् भनेर हामी सरकारमाथि एउटा बिन्ती बिछाउने हामीले अठोट गरिरहेका छौँ। त्यसपछि चाहिँ हामी फर्दर हामी के अरे स्टेप्सहरू लिनेछौँ। पक्कै पनि त्यसरी अगाडि बढ्दाखेरि सरकारी मान्यता पाउने चान्सेस चाहिँ कस्तो छ, सम्भावना छ या छैन? अरू अन्य भाषा पनि होला त्यहाँ त होइन, अन्य पनि थुप्रै जातिहरूको बसोबास रहेको छ सिक्किममा, दार्जिलिङमा होइन। त्यो हिसाबले फेरि नेपाली भाषालाई पनि मान्यता दिएको छ एउटा कुरा। स्कुलहरूमा पनि नेपाली भाषाबाट थुप्रै पढाइहरू पनि भइरहेको हामी देख्न पाउँछौँ भने त्यो ऐच्छिक विषयहरूमा जस्तो नेपालमा चाहिँ खास गरी जुन भूगोलमा जुन जातिको बाहुल्यता छ, बहुसङ्ख्यक जाति बसेको छ, त्यो जातिको भाषालाई चाहिँ एउटा सरकारी कामकाजीको भाषा हुने चाहिँ एउटा चाहिँ संविधानले दिएको कुरा छ। त्यस्तै सिक्किम अर्थात् इन्डियामा पनि बनाउन सकिने अवस्था कस्तो छ, सम्भावना कतिको छ? अब यसलाई अगाडि बढाउनु पर्ने भनेको सिक्किमले नै अगुवाई गर्नुपर्छ होला। किनभने यो हामी सिक्किममा हाम्रो मेजर ल्याङ्ग्वेजेसहरू भनेको 4टा हुन्छ। एउटा सिक्किमको व्यक्तिले 4टा भाषा
सिक्नुपर्ने हुन्छ। सिक्नै पर्ने। अङ्ग्रेजी, नेपाली, हिन्दी र अब कुलुङ हो भने कुलुङ भाषा र अन्य जातिहरूले आफ्नो भाषा मातृभाषा सिक्नुपर्ने छ। अब यसमा यो भाषा त्यसो पनि विलुप्त भएर गइरहेकोले गर्दाखेरि हामीले यसलाई संरक्षण गर्नुको लागि अरू ठोस कदमहरू उठाउने हामीले विचार गरिरहेका छौँ। यसरी नै हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। भनेपछि तपाईँले सरकारसँग पहल कदमी गर्नु हो भने चाहिँ सम्भावना चाहिँ छ। सम्भावना छ। कुलुङ भाषालाई पनि संरक्षणको लागि कहीँ न कहीँबाट स्रोतको उपलब्ध गराउने, सरकारी कामकाजमा चाहिँ अब उहाँहरूले चाहिँ मान्यता दिने, स्कुलमा पढाउने चाहिँ कस्तो सम्भावना छ, कतिको सम्भावना देख्नु छ? अब मान्यता पाएको खण्डमा चाहिँ हामी स्कुल खोलिहाल्ने, पाठ्यपुस्तक तयारी गरिहाल्ने, पाठ्यपुस्तक तयारी गरेर हामी चलाउन थालिहाल्ने भनेर हामीले त्यसमा चाहिँ अब अठोट गरिरहेछौँ। किनभने यो भाषा जति छिटो हामीले यसलाई संरक्षण गर्नु सक्यो यो संरक्षित बस्छ। होइन भने यो भाषा अबका जुन चाहिँ 50 सालदेखि उँभोको हाम्रो जुन चाहिँ सिनियर सिटिजनहरू हुन्छ है, उहाँको लाइफको बादमा यो भाषा विलुप्त भएर जाने सम्भावना चाहिँ धेरै छ, खतरा छ। भनेपछि लगभग अहिले 50 वर्ष पुगेर 50 वर्ष नागेर जो चाहिँ हाम्रो बुवाहरू होइन, हाम्रो बाजे खलकहरू बसिराख्नु भएको छ, उहाँहरू सँगसँगै यो भाषा पनि सिक्किममा बोलिने कुलुङ भाषाहरू पनि उहाँहरू सँगसँगै जाने अवस्था खतरा छ। भनेपछि त्योभन्दा अगाडि बचाउनलाई लगभग 50 वर्षको मान्छे अबको बढी से बढी बाँचे 30 वर्ष 35 वर्ष होइन, 85-90 वर्ष 40 वर्ष बाँच्ला होइन। त्यो अब 40 वर्ष 30 वर्ष मात्रै त्योभन्दा बढी बचाउनको लागि चाहिँ अब यहाँहरूले जुन कदम चालिराख्नु भएको छ, अब त्यो सँगसँगै अब खास गरी अब सरकारले नै अब मान्यता दियो भने त एकदमै त्यो अब बचि नै हाल्यो होइन। तर यहाँहरूले अब एकदम सामाजिक संस्थाको हिसाबले अब कुलुङ एसोसिएसनको तर्फबाट जसरी जुन पहल कदमी चालिराख्नु भएको छ त्यो पनि एकदमै सराहनीय छ होइन। अब अरू चाहिँ सामाजिक संस्थाले अरू चाहिँ हामीले गर्न सक्ने अवस्था जस्तो कि त्यहाँको जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टै एउटा चाहिँ यो डिजिटल फर्म भनौँ न होइन, अहिलेको एप्सहरू मार्फत चाहिँ सिक्न चाहनेहरूलाई चाहिँ अब गुगल मार्फत सिकाउने होइन। त्यस पछाडि अर्थात् चाहिँ महाकुलुङबाट चाहिँ यहाँहरूले केही व्यक्तिहरूलाई चाहिँ सिक्किममा पनि लगेर प्रशिक्षणको रूपमा पनि दिइराख्नु भएको अवस्था पनि हामी पाउँछौँ होइन। त्यो चाहिँ एकदम अब तत्काललाई होइन सिक्न चाहनेहरूको लागि त एउटा कुरा भयो, तर त्यसलाई चाहिँ डिजिटलाइज गरेर एउटा फिल्म जस्तै होइन भिडियो मार्फत अर्थात् चाहिँ पुस्तक नै लेखेर चाहिँ अगाडि बढाउन सक्यो भने यसले चाहिँ सार्थकता पाउला, राम्रो होला कि कस्तो लाग्छ हजुरलाई? ठिक हो। अब हुन त अहिले सिक्किममा वर्तमान सरकार को सामान्य मुख्यमन्त्रीको भनाइ पनि त्यही छ कि सिक्किममा सबै जातिको भाषा बचाउनुपर्छ, यो भाषा लोप हुनु हुँदैन र सबकै भाषा बचाउने कोसिस गर्नुपर्छ भन्ने सरकारको पनि एउटा मनसा चाहिँ छ। र यसैको सिलसिलामा पनि हामीले यसरी काम थालेको र यसरी पछि चाहिँ यही भाषालाई हामीले अब जसरी हामीले यहाँबाट एउटा भाइलाई लगेर 3 महिना क्लासको कोचिङ गरायौँ। एकदमै त्यो पोजिटिभ भयो, रेस्पोन्स पोजिटिभ आयो, राम्रो चल्यो। अब यो चाहिँ अब पानीलाई अलिकति चलाउनु जरुरी छ, किनभने नभएदेखि पानी त्यो चलेन भने त्यो पानी त्यतिकै बिग्रिनु सक्छ है, बिग्रेर जानु सक्छ भनेर हामीले चलाउने कोसिस गरेका छौँ। अब यसरी पनि अब पछि पनि हामीले यहाँबाट हामीले धेरैवटा रिसोर्स पर्सनहरू लगेर हाम्रो भाषाको विषयमा एकदम सबैलाई जनाउने बुझाउने कोसिस गर्नेछौँ भन्ने हामीले लागिरहेको छ, संस्थाले गरिराख्नु भएको छ होइन। जस्तो अब हाम्रो कुलुङ जातिको महान चाड मिनारी दाचाम
निङदोङ फाइम पनि आइसकेको छ हैन 2000 अहिले त 2000 हैन लगभग 5084 हामी मनाउरहेका छौँ यसको उपलक्ष्यमा पनि यहाँलाई अब यस कार्यक्रम मार्फत नै शुभकामना नखवा मिन्ताम हाम्रो भाषामा व्यक्त गर्न चाहन्छु सिक्किममा चाहिँ यो हाम्रो आम्ने मिन्ताम उकिरिदाम मार्फत हाम्रो चाहिँ कार्यक्रम हेरिराख्नेलाई केही मेसेज प्रवाह गरौँ सिक्किममा यो मनाउने चलन छ या छैन हामी समग्रमा चाकचाकुर पनि भन्छौँ यसलाई हैन मिनारी दाचाम मनाउने चलन छ या छैन या यहाँले आफ्नै किसिमले मनाउनुहुन्छ कि के छ यसको अवस्था थोरै बताइदिनुहोस् अनि हामी बिदा माग्छौँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ मिनारी दाचाम मनाउने अहिले त्यहाँ हामी सिक्किममा गरेका छैनौँ किनभने मान्छेलाई यो विषयमा इन्फर्मेसनै छैन अब चाकचाकुरुङमा है मिनारी दाचाम मनाउँछ यहाँ चाहिँ अब यहाँ अब नेपालमा महाकुलुङमा मनाउँछ त्यो उता अब प्रचलित छैन अनि त्यसको इन्फर्मेसन हामीले व्यापक रूपमा गर्नुपर्ने र त्यसको जग्गामा चाहिँ हामी अहिले यो मिनारी दाचामहरू चाहिँ यो नागी गर्दाखेरि गर्छौँ उधौली पूजा र हाम्रो घरको पूजा ताले पूजाहरू गर्दा हामीले मिनारी दाचाम त्यसैमा गर्छौँ र त्यो बाहेक चाहिँ हामीले एउटा अब यो साकेवा पर्व नजिक आइसकेको छ यो साकेवा पर्वलाई अब जम्मै सिक्किमको राईहरू मिलेर यो साकेवा पर्व मनाइरहेका छौँ हामी नाम्चीमा एउटा स्टेट लेभलमा नाम्चीमा मनाउँछौँ र त्यहाँदेखि अरू जग्गा जग्गामा पनि यो साकेवा पर्व मनाइरहेका छौँ यो चाहिँ हाम्रो उधौली पूजा नै हो प्रकृतिको अब पूजा उधौली पूजा नै यसरी हामी मनाउँदैछौँ यसैलाई हामी के कुलुङहरूले पनि सबै अब अहिले अखिल किराँत राई सङ्घ सिक्किमले मनाइरहेको छ यसैलाई हामी सपोर्ट गर्दैछौँ यसैमा हामी सबै लागि परेका छौँ ओके भनेपछि अहिलेसम्म चाहिँ त्यहाँ मिनारी दाचाम मनाउने प्रचलन बसिसकेको अवस्था छैन अब चाहिँ हामी यस कार्यक्रम मार्फत नै के भन्न चाहन्छौँ भने अब सिक्किम दार्जिलिङ कालिम्पोङ लगायतका विश्वभरि छरिरहनु भएको हाम्रो कुलुङ समुदायले कुलुङ जातिले सबैले मनाइराख्नु भएको छ यसपालि कोरियामा पनि अर्गनाइज गर्दै हुनुहुन्छ हाम्रो साथीले हैन महाकुलुङमा अब केन्द्रीय समितिले सुनसरीमा उपत्यकामा उता पोखरामा सबैतिर मनाइराख्नु भएको कारणले गर्दाखेरि यो चाहिँ फेरि खास गरी अब यही कार्यक्रम मार्फत इन्फर्मेसन दिनु पर्दाखेरि 5 चोटि कुलुङ जातिको चाहिँ पुर्खाहरूको सम्मेलन गरेपछि प्रमाणित भएको पुर्खाहरूले चाहिँ हिजोको अवस्थामा हामीले यस्तो मनाउँथ्यौँ मिनारी दाचाम हैन निङदोङ यसरी मनाउँथ्यौँ भनेर चाहिँ यो चाहिँ चाकचाकुर महिनामा हैन पुष महिनामा खास गरी पर्दछ र पुष 15, 16 र 17 लाई मनाउँछौँ भनेर चाहिँ उहाँले पारित गर्नुभएको कारणले गर्दाखेरि यो प्रसङ्ग थोरै हामीले निकाल्यौँ अब यहाँको समय र यो संवादको लागि एकदमै विशेष एकदमै थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु ओलोनो भन्न चाहन्छु अब जाँदा जाँदै मैले केही सोध्नलाई छुट्याएको र यहाँले भन्नै पर्ने छ भने कृपया यहाँको आफ्नो केही मेसेज हाम्रो कुलुङ दाजुभाइहरूलाई दिन सक्नुहुन्छ अब मेरो चाहिँ सबै कुलुङ दाजुभाइहरूलाई यही मेसेज छ कि हामीले कोसिस चाहिँ हामीले युनिफर्मिटी मेन्टेन गर्ने कोसिस गरिरहेका छौँ सारा विश्वभरि छरिएर बसेका कुलुङहरूलाई र हामी एउटै के अरे जति पूजाआजाहरू हुन्छ यो सेलिब्रेसनहरू हुन्छ यो समय सबैले एउटै समयमा मनाउँ भन्ने म भन्न चाहन्छु र कोसिस गरौँ अहिले अब सुरु चाहिँ गरेको राम्रो होला गऱ्यो भने पछि हामी यसरी नै एउटै टाइममा है एउटै डेटमा तारिकमा हामी यो मनाउने छौँ भनेर चाहिँ हामी उहाँहरूलाई मेसेज दिन चाहन्छु हस् ओलोनो ei kulubusum che isika tokhampi kaska kem robu karna man mo pocho robulo ringkha isachuka isika ringkha ani udailani amne mintam haika pikto isika tokhampi ka kong amne mingri doba khinang ka tokham chalo chamni boko pikala toke kholong leti chainu sungi chainu na orona arko file episode tu pi chainu wa siwa ke olonuwa